यदि तलाई आफ्नो ज्ञानको माया लाग्छ भने यो राज्य छोडेर गइहाल। मलाई भन्दैछस् त ज्ञानको माया लाग्छ भने हो तलाई। अरे मूर्ख सुन, तलाई बरु म भन्दैछु भन्, त बरु गइहाल। तैले आफूले आफूलाई के चक्रवर्ती सम्राट सोच्दैछस्? मैले आफूले आफूलाई होइन दुष्ट, सम्पूर्ण प्रजाहरूले नै मलाई चक्रवर्ती सम्राट सम्झिएका छन्। यदि त अझै पनि यही राज्यमा बस्न चाहन्छस् भने तलाई मैले दण्ड दिएर नि राज्यबाट निकाला गर्छु। दण्ड? तैले मलाई दण्ड दिने? अहो, अरे दण्ड दिने त तेरो आयु त पत्ता लगाऊ, तेरो आयु कति छ भन् मलाई। तैले मलाई खुब दण्ड दिने भन्दैछस्? तलाई आयुसँगको सरकार भयो होइन, मेरो आयु 60 वर्षको आयु छ। केवल 60 वर्ष आयु भएको त जाबोले मलाई न्यु खोज्छस् मसँग? अरे सुन्छस् मेरो आयु कति छ भन्, तेरो आयु कति छ? अलि नजिक आइज, अनि बल्ल भन्छु। यता तेरो आयु कति छ? सुन, कान खोलेर सुन भन, कानको पर्दा उभारेर सुन भन, मेरो आयु 432,000 वर्षको छ बुझे। जाबु 60 वर्ष आयु भएकोले मलाई दण्ड दिन्छु भन्छस्? नहीं दुष्ट, मलाई आयुसँगको यति ठुलो सम्बन्ध भयो होइन। 432,000 आयु हुँदैमा केही पनि हुँदैन, सत्कर्म गर्न जान्नुपर्छ दुष्ट। त जस्तो दुष्टले आज मेरो राज्यमा प्रवेश गरेर सम्पूर्ण प्रजाहरूलाई तितल बितल बनाएर मेरो गौमाता गौमाता माथि तैले प्रहार गर्न कसरी सकिस्? तलाई तेरो आयुसँगको घमण्ड रहेछ होइन? केही क्षणमै चुर बनाइदिनेछु। मेरो खातामा पुण्य आत्मा धर्मात्मा संस्कार केही छैन, केवल कुसंस्कार। ठिक छ, त्यसो भएदेखि मेरो राज्यमा तैले भनेका यी सबै कुराहरू केही पनि छैन बुझिस्? धेरै गलफत्ति नगर, तलाई जा, मसँग युद्ध गर। युद्धमा जसले विजय प्राप्त गर्छ त्यो यो राज्यको मालिक हुनेछ। ठिक छ, तेरो स्वार्थ मलाई मन्जुर छ, युद्धको लागि तयारी हो। माथि बसेर त बडा गफ हान्दैछ। तयारी हो युद्धको लागि, आइज मैदान खाली गर नि। आइज Thank you.
मेरो सरल व्यापारी छ सरल व्यापारीको लागि म मरण त गर्दिन अरे दुष्ट शर्त अनुसार राज्य छोडेर निस्किहाल महाराज यो परिचय महाराज उत्तरमा हिमालय देखि दक्षिणमा गङ्गा सागर सम्म यत्र तत्र सर्वत्र हजुर पित राज्य छ म कहाँ जाउँ धर्म चतुर्विध जहाँ हत्या हिंसा काट मार आदि हुन्छ त्यो ठाउँमा गएर बस्छ स्त्री गमन देह व्यापार हुन्छ त्यस्तो ठाउँमा गएर बस्छ अरे जुन फल सत्य युगमा त्रेता युगमा द्वापर युगमा जब तप यज्ञबाट प्राप्त हुन सके त्यो फल के भयो मेरो युगमा कलि युगमा महाराज केवल हरिको कीर्तनले केशवको कीर्तनले सबै चिज प्राप्त हुन्छ यस्तो मान्छे नराम्रो भए पनि एउटा गुण चाहिँ साह्रै राम्रो रहेछ ठिक छ त्यसो भएदेखि तँलाई मैले दिएका सबै स्थानहरू नराम्रा भए राम्रो स्थान ठिक छ भन् केमा बस्न चाहन्छस् म त्यही स्थान तँलाई प्राप्त गरिन मैले भन्नुभन्दा नि हजुरले दिँदा राम्रो हुन्थ्यो त्यसो भएदेखि तेरो बास सुवर्ण सुनमा तेरो बास होस् सुवर्णमा सुवर्णमा तर कस्तो केमा तर सुनमा त श्रीहरि नारायणको बास हुन्छ छल कपट गरेर आरजेको सुनमा चाहिँ तेरो बास होस् अच्छा बैमानी गरेर अर्कालाई ठगेर अर्कालाई रुवाएर फल जपट भनेको त्यो भ्रष्टाचार गरेर हैन हो यस्तो सुनमा चाहिँ म बस्ने हो जा ओ साथी सुनमा गएर बास होस् त सुनमा बस सुनमा बस्ने हो सुनमा बस्ने हो सुनमा बस्ने हो सुनमा बस्ने हो मेरो शिवरामा मेरो शिवरामा शिवरामा सुनमा बस्ने हो सुनमा बस्ने हो सुनमा बस्ने हो सुनमा बस्ने